नमस्कार दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज गाहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम विशेष सवाल केही समयपछि फेरि हामी सुचारू गर्दैछौँ। विविध कारणले गर्दाखेरिमा बिचमा रोकिन गए तापनि आजैबाट हामी सुरु गर्दैछौँ र ग्याप पछिको यो पहिलो कार्यक्रममा हामी यस्ता एकजना युवा व्यक्तिलाई निम्त्याउँदैछौँ। उहाँ हुनुहुन्छ प्रितम भुजेल। उहाँ चाहिँ युवा तथा साना व्यवसाय स्वरोजगार कोष नवलपरासीका सदस्य सचिव हुनुहुन्छ। त्यस्तै गरी उहाँको अन्य पनि विविध परिचय छ। विशेष गरी मैले आज चाहिँ युवा तथा सानो व्यवसाय स्वरोजगार कोष नवलपरासीका सदस्य सचिवको हैसियतले कुराकानी गर्न गएको छु। विशेष गरी सरकारले 2065 साल तत्कालीन सरकारले 2065 सालमा स्थापना गरेको यो युवा तथा सानो व्यवसाय स्वरोजगार कोषको जिल्लाको एकजना प्रमुख व्यक्ति भएको नाताले जिल्लामा चाहिँ के कसो भइराखेको छ र यसबारेमा जिज्ञासा पनि हुन सक्छ केही साथीहरूलाई, त्यो जिज्ञासा पनि समाधान हुने गरी म आजको कार्यक्रम सञ्चालन गर्दैछु। म सुरुमा प्रितम भुजेललाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद प्रेम सर। युवा तथा साना व्यवसाय स्वरोजगार कोष नवलपरासीको सदस्य सचिव हुनुहुन्छ। हजुर। अहिले त जिल्ला टुक्रियो हैन? तपाईँ अहिलेसम्म पनि दुईटैतिर हेर्दै हुनुहुन्छ अथवा तपाईँको त्यो संरचना चाहिँ चेन्ज भइसक्यो? यति बेला पनि मैले बर्दाघाट सुस्ता पूर्व र बर्दाघाट सुस्ता पश्चिम दुवै जिल्लाको सदस्य सचिवको हैसियतले मेरो आफ्नो जिम्मेवारी निभाएको अवस्था छ अहिले। त्यसो हुँदै गर्दाखेरिमा तपाईँ एक्लैले भ्याउनु भएको छ अथवा त्यो संरचना परिवर्तन गर्ने माग नभएको हो अथवा त्यो सोचमा हुनुहुन्छ? अत्यन्तै सान्दर्भिक विषय उठाइदिनु भयो। जब हिजो सङ्घीयताभन्दा अगाडि नवलपरासी जिल्ला पूर्व र पश्चिम एउटै हुँदै गर्दा जुन संरचनामा हामी अगाडि बढेका थियौँ त्यति बेला एउटै पाटोबाट काम गर्न सकेको अवस्था थियो। किनकि नवलपरासी जिल्लाको सिङ्गो संरचना परासी रामग्राममा जोडिएको थियो। त्यति बेला सबै कुराहरू त्यहाँबाट गर्न सजिलो भएको थियो र जति बेला सङ्घीय संरचना कार्यान्वयनमा आइसकेपछि जिल्ला स्वाभाविक रूपमा 4 नम्बर र 5 नम्बर प्रदेशमा विभक्त भयो र नवलपरासी, पूर्वी नवलपरासी र पश्चिम नवलपरासीको रूपमा। त्यसपछि पनि मैले मेरो विभागमा मन्त्रालयमा मैले कुराकानी राखेको छु। युवा स्वरोजगार कोषको सचिवालयमा कि एकजना मान्छे, एकजना मबाट दुवै जिल्लाको संरचनालाई हेर्न असहज छ। किनकि दुवै जिल्लामा संरचना परिवर्तन सँगसँगै जिल्ला प्रमुख जिल्ला अधिकारी फरक भएको अवस्था, दुवै जिल्ला प्रमुख जिल्ला अधिकारी, दुवै जिल्ला पुलिस प्रशासन, दुवै जिल्लामा सबै अरू कृषि, पशु, डिभिजन सहकारीदेखि अन्य संरचनाहरू पनि फरक स्थापित भइसकेको अवस्थामा कोअर्डिनेसन गरेर जान समस्या हुने, एउटै जिल्लाबाट दुईवटा जिल्लाको कार्यक्रमलाई पारित गरेर स्वीकृत गरेर लैजान गाह्रो हुने, यी विविध प्राविधिक समस्याहरू मैले राखेको अवस्था छ र लाग्छ जहाँसम्म लाग्छ अब छिटै त्यसको समस्या समाधान हुने प्रक्रियामा पनि होला। केही समयभित्रै अब त्यो संरचना चाहिँ दुईटै जिल्लामा पूर्व पश्चिम नवलपरासी दुईटैमै चाहिँ हुनेवाला छ। हुने सम्भावना पर्व छ। ठिक छ, अब हामी विषयवस्तुतर्फै लागौँ। अब युवा तथा सानो व्यवसाय स्वरोजगार कोष खासमा यसको मूल मकसद भनेको चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको एउटा चाहिँ लक्ष्य लिएर देशमा हरेक वर्ष आउने 4 देखि 5 लाख युवाहरू, श्रम बजारमा आउने युवाहरूलाई सकेसम्म नेपालमै स्वरोजगार बनाएर हैन नेपालको समृद्धिलाई वृद्धि गर्ने एउटा मुख्य उद्देश्य रहेको छ। यो हिसाबले खुलेको अथवा स्थापना भएको भन्ने मलाई लाग्छ मेरो अध्ययनमा। मैले तपाईँकै मुखबाट सुन्न चाहेँ भने चाहिँ खास एकदमै सर्वसाधारण मान्छेले पनि बुझ्ने भाषामा भन्नु पर्यो भने यो युवा तथा सानो व्यवसाय स्वरोजगार कोष भने चाहिँ के हो, यसको उद्देश्य के हुन्, यसबारेमा थोरै प्रश्न भएर जाउँ अगाडि। खास गरी युवा स्वरोजगार हामी आफै पनि के बुझ्न सक्छौँ सजिलो भाषामा भने, सरल भाषामा युवा
जो राज्यले किटान गरेको युवाको एउटा परिभाषा छ, त्यो परिभाषालाई पनि हामी नेपाल सरकार तत्कालीन समयको अर्थ मन्त्रालयले 18 वर्ष उमेर पुगेको र 49 वर्ष उमेर ननागेको 50 वर्ष नपुगेको एउटा उमेर समूहलाई युवाको रूपमा नेपाल सरकार अर्थ मन्त्रालय युवा तथा सानो व्यवसाय स्वरोजगार कोषले परिभाषित गरेको छ। किन परिभाषित गरेको भने अहिले पनि हाम्रो नेपालमा भएको एउटा उमेरगत पंक्ति हेर्ने हो र वैदेशिक रोजगारका निम्ति छिमेकी राष्ट्र भारतमा या त अरब कतारमा पनि आम नेपालीहरू अहिले पनि 60, 62, 65 वर्षसम्म आफ्नो श्रम बेचिरहेको अवस्था छ भने नेपालमा बसेर केही गर्छु भनेर चाहने मान्छेहरूका लागि या चाहने युवा एउटा श्रम शक्तिका निम्ति उमेरले छेक्नु हुँदैन भन्ने हिसाबले 18 वर्षदेखि 49 वर्षसम्मको उमेरलाई युवा मान्न सकिन्छ भन्ने हिसाबले यो उमेरको किटान गरिएको अवस्था छ भने युवा स्वरोजगार भनेको एउटा त्यस्तो उमेर समूह जो 18 वर्षदेखि 49 वर्षसम्मको सक्रिय एउटा जनशक्ति छ, जुन जनशक्तिले सञ्चालन गरेको उद्यम, सञ्चालन गरेको फर्म, सञ्चालन गरेको परियोजनाबाट उसले सञ्चालित गरेको परियोजनाबाट ऊ र उसका परिवारहरू बाँच्न सक्ने आधार बन्छ या सँगसँगै उसले सञ्चालन गरेको फर्मबाट उद्यमबाट उस सँगसँगै समाजमा रहेका एकाध बेरोजगारहरूलाई स्वरोजगारी सिर्जना गर्न सक्छ भने वास्तवमै त्यो युवा स्वरोजगार हो भनेर राज्यले त्यसको सरल ढङ्गबाट परिभाषित गरेको छ। हामी आजको दिनमा के बुझौँ भने कुनै मान्छेले एउटा मात्र मेसिन अगाडि राखेर मेसिन चलाएर दिनमा 2 जोर कुर्ता सुरुवाल सिलाउँछ भने त्यो स्वरोजगार हुन सक्दैन। ऊ आफ्नो जीविकोपार्जन मात्रै गरिरहेको छ। तर एउटा मान्छेले आफूसँग हातमा भएको सिपलाई भरपुर प्रयोग गरेर उसले उसको सिलाइ सेन्टरमा 1-2 वटा मेसिन राखेर 1-2 जना कालीगरलाई समेत रोजगार दिएर श्रम बजारमा केही टिवा पुर्याउन सक्ने एउटा साहस पैदा गर्छ भने या एउटा त्यो जमर्को गर्छ भने त्यसलाई सफल युवा स्वरोजगार भनेर मान्न सकिन्छ भन्ने एउटा परिभाषा छ। र अर्को परिभाषा के भन्नुहुन्छ भने साँच्चै युवा स्वरोजगार किन, युवा स्वरोजगारको लक्ष्य उद्देश्य के होला भन्ने तमाम बजारमा चाहिँ यो उत्साहका साथ या जिज्ञासाका साथ विषयवस्तु रहने गर्छ। खास गरी युवा स्वरोजगार 2065 साल फागुनको 21 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री सधैँ गर्दा यो नेपाल सरकारको राष्ट्रिय कार्यक्रमको रूपमा ल्याइएको कार्यक्रम हो। खास गरी हामीले सरल भाषामा के बुझ्नुपर्छ भने युवा स्वरोजगार एउटा द्वन्द्वको उपज हो। जति बेला 2052 सालदेखि 2062-63 सालसम्म नेपालमा एउटा यस्तो बिर्सनै नसक्ने यस्तो काली लाग्दो द्वन्द्व अगाडि बढ्यो, जुन द्वन्द्वले थुप्रै मान्छेहरूलाई प्रताडित बनायो। हजारौँ मान्छेहरू शहीद भए, हजारौँ मान्छेहरू बेपत्ता भए, हजारौँ मान्छेहरू अपाङ्ग भए। जो मान्छे आज पनि गुमेका हातहरू, गुमेका आँखाहरू, गुमेका खुट्टाहरू, शरीरमा बम र बारुदका छर्राहरू बोकेर जीवन बिउन विवश छ। कतिपय मान्छेहरू भोलि आउँछु भनेर फर्केर गएका मान्छेहरू आजसम्म नआएको अवस्था छ। ती आमाहरूले साँझ पर्दै गर्दा कति बजे, कुन बेला, कुन रातमा मेरो सन्तान घरमा आएर ढोका ढकढकाएर आमा म आएँ भन्छ भनेर त्यो पर्खाइमा कुर्ने तमाम लाखौँ आमा बुबाहरू अहिले पनि हाम्रो बिचमा हुनुहुन्छ। र द्वन्द्वको चपेटामा तत्कालीन समयको राज्य पक्षबाट होस् या तत्कालीन समयको परिवर्तनका निम्ति लड्ने पार्टी एकीकृत माओवादी या माओवादी पार्टीको त्यो एउटा दुवैको चपेटामा चाहे नेपाल सरकारको एउटा प्रशासनले कथित माओवादीको नाममा धरपकड गर्दै गर्दा या माओवादी आन्दोलनले सिआइडी या पुलिस प्रशासन, सैन्य प्रशासनको नाममा गाउँ समाज टोलमा धरपकड गर्दै गर्दा एउटा युवा दोहोरो मारमा या नेपाल सरकार या राज्यको धरपकडमा या परिवर्तनकारी आन्दोलन गर्ने माओवादी शक्तिको धरपकडमा पर्दै गर्दा थुप्रै युवाहरू गाउँ छोडेर पलायन भए। सक्नेहरू द्वन्द्व विस्थापितका नाममा सदरमुकामतिर झरे, केही सक्नेहरू छिमेकी राष्ट्र भारततिर लागे, अलि सक्ने मान्छेहरू अरब, कतार, साउदी, मलेसिया, बहराइन, दुबई, कुवेततिर लागे। अझै सक्ने मान्छेहरू हातमा पासपोर्ट बोकेर ती मान्छेहरू अस्ट्रेलिया, अमेरिका, युकेतिर लागे। जसरी पनि 2052 सालदेखि 2062-63 सालसम्म चलेको एउटा द्वन्द्वले के जन्मायो भन्नुहुन्छ भने यसले नितान्त युवा श्रम बजारमा युवाहरूको एउटा अभाव जन्माइदियो। यो देश छोडेर परदेशतिर लाग्ने युवाहरूको सङ्ख्या, युवा श्रम शक्तिकै करिब 77% युवा श्रम शक्ति परदेशतिर लाग्न बाध्य भयो। चाहे त्यो राज्य पक्षबाट धरपकडमा परेर होस् या यो देशमा कुनै पनि विकासको सम्भावना छैन, रोजगारीको सम्भावना छैन, यो देशमा भएको अराजकता, यो देशमा भएको हिंसा, यो देशमा भएका तमाम समस्याहरू
हेरेर बस्न नसकिने फ्रस्ट्रेटेड युवाहरू मानौ त्यो जीविका पार्जनको निम्ति मान्छे परदेशी हो। जुन कुरा अहिले भर्खर बजा उठाउनु भयो, हरेक वर्ष श्रम बजारमा युवाहरू आउँछन्। वास्तविक हो भने हरेक वर्ष श्रम बजारमा 4,50,000 युवाहरू तपाईँ हाम्रो बिचमा यति बेला बाबाआमाले खाइ नखाइ घाँस काटेर गोबर फालेर दिनभरि अर्काको ज्यामी श्रमिक निमेक गरेर ज्याला मजदुरी गरेर हुर्काएका म जस्ता तपाईँ जस्ता युवाहरू 4,50,000 श्रम बजारमा आउँछन्। ती सबै युवाहरूले यो देशमा श्रम पाउँदैन, रोजगार पाउँदैन। करिब 30,000 युवाहरूले रोजगार पाउँछन् भनिएको छ, बाँकी रह्यो 4,20,000। ती 4,20,000 मध्ये पनि ती 20,000 युवाहरू कहीँ न कहीँ यो वा त्यो बाहनामा कुलतको दलदलमा फसेर आफ्नो सुन्दर जीवन बिगार्न बाध्य छन्। बाँकी रह्यो 4 लाख युवाहरू, तपाईँ म जस्तो युवाहरू हरेक दिन जिल्ला प्रशासन कार्यालयको ढोकामा राजधानी बनाएर यो देश छोड्न बाध्य छन्। यसरी हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1200 देखि 1500 युवाहरू जो म कहिले फर्कने छैन भनेर आफ्नो जीवनमा भएको सानो मुटुको आधा हिस्सा अलिकति सङ्गिनीलाई बाँड्दै, अलिकति छोराछोरीलाई बाँड्दै, अलिकति आमा बाबालाई बाँड्दै यो रित्तो मानसपटल रित्तो मुटु बोकेर परदेशको तातो घाममा प्लास्टिक जस्तै पग्लनका निम्ति, एउटा टाउकाले पहाड फोर्नका निम्ति यहाँ आमा बाबाले दिएको दुध र भात मन नपरेर लात्ताले सारेर होटलमा गएर मोमो र पिज्जा खाएको नेपाली युवा, श्रीमतीको मायाले दिएको दाल र भात नरुचेर होटलमा गएर चाउमिन खाएको युवा आज परदेशी बजारमा गएर यो श्रम बजारमै गएर संसारको सबैभन्दा सस्तो मजदुरको रूपमा, संसारको सबैभन्दा अयोग्य कामदारको रूपमा विदेशमा गएर काम गर्न यो मजदुर छ या मजबुर छ। यो मजबुरीलाई हामीले जसरी हुन्छ यसरी हरेक दिन जाने युवाहरूको सङ्ख्या आज हेऱ्यो भने करिब 50 लाखभन्दा माथि युवाहरूको सङ्ख्या छ। करिब 2.25 लाख हाराहारीमा महिलाहरूको सङ्ख्या छ। यसरी हरेक दिन परदेशमा गएर महिला हिंसामा परेको एउटा अवस्था, काम नजानेर हात हल्लाएर गएको मान्छे हात काटिएको अवस्था, खुट्टाले टेकेर गएको मान्छे खुट्टा काटिएको अवस्था, आँखा हेरेर गएको मान्छे आँखा गुमाएको अवस्था, सिङ्गो मजबुत जलजलाउँदो भरभराउँदो शक्ति शरीर बोकेर गएको मान्छे प्यारालाइसिस भएर फर्किएको युवा, अझै सबै चिज भरोसा आशा हुँदै पनि यहाँ भएको सबै सम्पत्ति ब्याङ्कमा धितो राखेर बन्दकी राखेर थुप्रै अपार पैसा कमाउने, घरका छोराछोरीलाई मिठो मिठो खुवाउने, छोराछोरीको राम्रो शिक्षा दीक्षा दिने, बिग्रिएको आफ्नो आर्थिक अवस्था सुधार्ने आशामा गएको युवा बन्द आकाशमा बेरिएर फर्कने जुन एउटा अवस्था छ, त्यो बिकराल अवस्थालाई अब रोक्नुपर्छ। एउटा बिहा मकै उम्राए पनि, एउटा गेडो मकै उम्राए पनि, एउटा थोपा पसिना चुहाए पनि एउटा नेपालीले यही देशमा चुहाउने वातावरण बनोस् भन्ने त्यो एउटा दृष्टिकोणको साथ र सँगसँगै यो देशमा वर्षौँदेखि उत्पीडित आदिवासी जनजाति, उत्पीडित दलित महिला, एकल महिला, बेपत्ता, घाइते सहित अपाङ्ग, पछाडि परिएको वर्ग, सीमान्तकृत वर्ग, अति सीमान्तकृत वर्ग, लोपोन्मुख वर्ग, जोसँग परम्परागत सिप र व्यवसाय अँगाल्ने वर्गहरू छन्, ती वर्गलाई यही देशमा केही छ है। अब हामी देश बनाउने हो भने यहाँ बसेर बनाउनुपर्छ। करोडौँ करोड जो वर्षौँदेखि बर्मा, भुटान, श्रीलङ्का, इन्डिया, असम, गुवाहाटी लगायत हङकङ, मलाय बस्ने तमाम नेपालीहरूको सङ्ख्या जोड्दा आज करिब 1.7 करोड हाराहारीमा हुन पुग्छ। ती तमाम सबै नेपालीहरू यो देश फर्क, फेरि पनि यो देशमा केही गरेर देशले आज युवा खोजिरहेको छ। आज देशमा युवाको अभावमा मलामी पनि आज महिला दिदीबहिनीहरू जानुपर्ने एउटा तड्कार अवस्था आएको छ। यो अवस्थालाई सम्बोधन गरौँ, फेरि पनि यो देश बनाउनका निम्ति युवाहरूलाई उत्साहित गरौँ भन्ने हिसाबले नै यो कर्जा कार्यक्रम तत्कालीन समयको सरकारले ल्याएको छ। भनेपछि युवा तथा सानो व्यवसाय स्वरोजगार कोषको उद्देश्य भनेको बृहत छ। तपाईँले केही भावनात्मक कुराहरू पनि गर्नुभयो, यथार्थ पनि हो होइन। अब 2065 सालमा तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईको मन्त्रित्वकालमा स्थापना भएको यो कोष अब लगभग 65-75 भनेपछि मोर देन 10 इयर्स भइसक्यो होइन। अब तपाईँले भनेकै जो लक्षित वर्ग छन्, द्वन्द्व पीडित, दलित, महिला, आदिवासी, जनजाति, यिनीहरूलाई जो चाहिँ यो युवा स्वरोजगार कोषले मुख्य प्राथमिकतामा राख्ने भनेर भनिएको छ। अब यो मोर देन 10 इयर्स हुँदै गर्दाखेरिमा समग्र देशको र जिल्लाको, तपाईँ नवलपरासी जिल्लाको सदस्य सचिव हुँदै गर्दाखेरिमा यसको प्रभावकारिता चाहिँ कस्तो रहेको छ तथ्याङ्कगत हिसाबले भन्दाखेरि पनि होइन। र तपाईँ लक्षित वर्गमै तपाईँहरूको कतिको चाहिँ त्यो कर्जा लगानी भएको छ
र प्रभावकारिता के छ नवलपरासी जिल्लाको हकमा पनि भनिदिनु होला र राष्ट्रिय रूपमा पनि? धन्यवाद छ प्रेम सरलाई। विषय अत्यन्तै सान्दर्भिक घनीभूत विषय उठाउनु भएको छ। मैले अघि पनि जोडेँ, युवा स्वरोजगार कोषको लक्ष्य र मर्मलाई जोडेँ। र खास गरी यो मर्मभित्र के छ भन्नुहुन्छ भने जति बेला युवा स्वरोजगार कोष 2065 सालमा स्थापना भए पश्चात दुर्गम जिल्लाका 22वटा जिल्लाहरूबाट बैंक तथा वित्तीय संस्थाहरू, कृषि विकास बैंक, वाणिज्य बैंक, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, नेपाल बैंक लिमिटेड, अन्य डेभलपमेन्ट विकास बैंक लिमिटेड जस्तै राइजिङ, त्रिवेणी, 30वटा भन्दा बढी बैंक, 650 भन्दा बढी सहकारी मार्फत सहकारी मार्फत सुरु गरियो जति बेला 2065 सालपछिको 2068 सालको बिचमा। तर ती दुर्गम द्वन्द्वले प्रभावित पारेका ठाउँहरूमा सुरु गर्यो ताकि हिजो द्वन्द्वको एउटा आलो घाउमा मलम लगाउनको निम्ति, द्वन्द्वका डोबहरूमा मलम लगाउनको निम्ति, द्वन्द्वले प्रताडित भएको एउटा आमा एउटा बाबाको समस्या हल गर्नको निम्ति, ताकि शान्तिपूर्ण स्थापनापछि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जसले जसका निम्ति बलिदान गरेको, जसले जसका निम्ति एउटा काली लाग्दो भुमरी खेपेको, ती मान्छेहरूले पक्कै पनि परिवर्तनको एउटा अनुभूत गरून् भन्ने हिसाबले ती 22वटा जिल्लामा पुग्यो बैंक तथा वित्तीय संस्थाबाट। तर जुन इच्छा अपेक्षा चाहनाका साथ कार्यक्रम गएको, तर ती कार्यक्रम लक्षित वर्गमा त्यति बेला पुग्न सकेन। बैंक तथा वित्तीय संस्थाहरू लगानी गर्दै सुरुवाती चरणमा चाहिँ लक्षित वर्गसम्म पुग्न सकेन, किनकि बैंक तथा वित्तीय संस्थाहरूले स्वाभाविक रूपमा लगानी गर्दा उनीहरूले लक्षित वर्ग भन्दा पनि, नहुने वर्ग भन्दा पनि, हुँदा खाने वर्ग भन्दा पनि, नहुँदा खाने वर्ग भन्दा पनि हुने खाने वर्गहरू कहाँ छन् जसलाई कर्जा प्रवाह गरेपछि सजिलैसँग कर्जा असुली हुन्छ भन्ने हिसाबले बैंक तथा वित्तीय संस्थाहरूको सोच बन्दै गर्दा त्यति बेला लक्षित वर्गको हातमा पुग्न सकेन, ठेकदारका हातमा पुग्यो। ती ठेकदार गाउँका शोषक सामन्तीहरू, हुने खाने महाजनहरूको हातमा पुग्दै गर्दा लक्षित वर्गलाई केही रूपमा भने जति गरी सम्बोधन गर्न नसकेपछि 2068 सालपछि करिब 69 सालको फेरिमा डाक्टर पुण्यप्रसाद रेग्मी उपाध्यक्ष, विनोद कुमार गुरागाई कार्यकारी निर्देशक भएर आइसकेपछि स्वाभाविक रूपमा यो देशमा सहकारीको विकल्प छैन है। गाउँ पुग्ने एउटै मात्र निकाय सहकारी हो। जहाँसम्म लाग्छ सहकारी कस्तो चिज हो भने बिचौलियाहरूको अन्त्य गर्ने एउटा निकाय नै सहकारी हो भन्ने बुझिसकेपछि अब गाउँका माझी मुसर बोटेसम्म पुग्ने, दलित उत्पीडित समुदायसम्म पुग्ने, यो देशका सीमान्तकृत वर्गसम्म पुग्ने, मान्छेहरूका घर घरसम्म पुग्न सक्ने एउटै प्रभावकारी कार्यक्रम भनेको सहकारी हुनसक्छ भनेर सहकारी मार्फत गइसकेपछि अहिले करिब 65,000 युवाहरूमा यो कर्जा लगानी भएको अवस्था छ। करिब देशभरि करिब 8 अरब 50 करोडको हाराहारीमा लगानी भइसकेको अवस्था छ र यो बिचमा करिब 4 करोड असुली पनि भइसकेको अवस्था छ र यति बेला 4 अरब लगानी भइसकेको अवस्था छ। 4 अरब 50 करोड करिब यति बेला कर्जा बजारमा छ, जो युवाहरूले कर्जा लिएर व्यवसाय गरेको अवस्था छ। जुन तपाईले राष्ट्रिय सिनेरियोको रूपमा भन्दै गर्दा नवलपरासीको विषयमा पनि उठाइदिनुस् भन्नुभएको छ। 2069 सालपछि नवलपरासी जिल्लामा पनि करिब हामी 52-53वटा सहकारीबाट कर्जा कार्यक्रम सुरु गरेका छौँ। सुरुमा हामी 18वटा सहकारीबाट कर्जा कार्यक्रम सुरु गरेका थियौँ। यति बेला करिब 52-53 भन्दा माथि सहकारीमा हामी कर्जा कार्यक्रम सुरु गरिरहेका छौँ। सहकारी प्रभावकारी छ अथवा गाउँमा पुग्ने भनेको सहकारी हो, तर वित्तीय संस्था अन्य बैंकहरूबाट पनि त यो कर्जा प्रवाह गर्न सकिन्छ। तपाईले बैंकहरू मार्फत चाहिँ गर्नु भएको छैन? अहिले नवलपरासीमा बैंक मार्फत छैन। योभन्दा अगाडि सुरुमा मिसन डेभलपमेन्ट ब्याङ्क, साङ्ग्रे डेभलपमेन्ट ब्याङ्क, त्रिवेणी विकास ब्याङ्क लगायतका ब्याङ्कहरूबाट कर्जा लगानी भएको थियो। तर जुन वर्गमा पुग्नुपर्ने त्यो वर्गमा ब्याङ्कसम्म पुग्न सकेन या त्यो वर्ग ब्याङ्कसम्म जान सकेन। दुईटा कुरा हुन्छ, किनकि आज पनि नेपालमा भएका करिब 35,000 सहकारी छन्, 63 लाख मान्छेहरू करिब सहकारीमा आबद्ध छन्। तर पनि एउटा माझी मुसर बोटे सहकारीको पहुँचसम्म आइपुग्न सकेको अवस्था छैन, एउटा दलित समुदाय सहकारीको पहुँचसम्म आइपुग्न सकेको छैन, एउटा चेपाङ सहकारीको पहुँचसम्म भनेपछि त सहकारी पनि प्रभावकारिताको हिसाबले 20को 19 हो, तर 20 होइन। किनकि जुन सहकारी मजदुरबाट सुरु गरेको सहकारीले पनि आज मजदुरहरूलाई त्यति सजिलै ओगट्न सकेको छैन। किनकि सहकारी पनि आजको सहकारी सञ्चालन नीति पनि रवैया या हुने खाने मान्छेहरूको ट्रेन या वित्तीय संस्था जस्तै गरी ब्याङ्क जस्तै गरी सहकारी चल्ने अहिलेको ट्रेनले गर्दा त्यो सोचे जति सम्बोधन हुन त सकेको छैन। यद्यपि पनि
जति बेला ब्याङ्कबाट सुरु गरी त्योभन्दा धेरै नै फलदायी त्योभन्दा धेरै नै उपलब्धिमूलक भएको छ। नवलपरासीको हिसाबले भन्नुहुन्छ भने करिब यति बेला हामी 38 करोडको हाराहारीमा कार्यक्रम अगाडि बढाउँदैछौँ र अझै हामीसँग 20-22 वटा सहकारीहरू लगानी भइसकेको अवस्था छ। करिब 2077 जना युवाहरूलाई हामी लगानी गरेको अवस्था छ। 2077 जना युवाहरूले लगानी गरेको अवस्था छ। त्यसमा करिब कुल लगानीकै 48% महिलाहरूले कर्जा लिनु भएको छ भने 52% पुरुषहरूले कर्जा प्राप्त गर्नु भएको छ। यसमा भन्नुहुन्छ भने मधेसी 1% मधेसीको सङ्ख्या यति बेला हामी कहाँ छ। करिब 34% जनजाति समुदायका युवाहरू बेरोजगार युवाहरूले यसको सेवा लिइरहेको अवस्था छ र दलित समुदाय 10% दलित समुदायले यो कर्जा प्राप्त गरेको अवस्था छ र द्वन्द्व पीडितका नाममा साँच्चै द्वन्द्व पीडित या द्वन्द्वबाट विस्थापित भएका 1% युवाहरूले यो कर्जा अनुभूत गरेको अवस्था छ र यो सँगसँगै हामीले कर्जा चाहिँ वास्तविक ठाउँमा जाओस् भन्ने हिसाबले यति बेला नवलपरासी जिल्लामा करिब 353 पशुपालनमा लगानी भएको छ। 34 उद्योगमा, 60 कृषिमा, सिपमूलक 139 सिपमूलक व्यवसायमा, 86 वर्कसपहरूमा, परम्परागत सिप र व्यवसाय जो माछा मार्ने, डोका डालाहरू बनाउने, आरनको काम गर्ने, मादलहरू बनाउने, यस्तो परम्परागत सिपमा 38 जुत्ता सिउने 38वटालाई लगानी गरिएको छ। सेवामूलक जो सिलाइ, ब्युटी पार्लरदेखि लिएर किराना पसल हुँदै यो 439 यो क्षेत्रमा चाहिँ करिब यसरी लगानी गरिएको अवस्था छ र जुन बर्दघाट सुस्ता पूर्व र सुस्ता पश्चिम छ यति बेला बर्दघाट सुस्ता पूर्व र सुस्ता पश्चिमको सिनारी हेर्ने भने हामी नेपालको एउटा मात्रै जिल्ला हो नवलपरासी जहाँ आज हामी जति लगानी गरेका छौँ त्यो लगानी यति बेला बजारमा हामीले 1 रुपैयाँ पनि असुली गर्न बाँकी छैन। नेपालकै सिनारीमा 77 जिल्लाको सिनारीमा हेर्नुहुन्छ भने 100% असुली भएको जिल्ला नवलपरासी। भनेपछि तपाईँ यो होइन युवा तथा साना व्यवसाय स्वरोजगार कोष नवलपरासीको सदस्य सचिव हुँदै गर्दाखेरिमा तपाईँको जो जिल्लामा भइराखेको छ यो कार्यक्रम मार्फत यो चाहिँ एकदमै प्रभावकारी छ भन्नेमा तपाईँ आफू आत्मसन्तुष्ट हुनुहुन्छ भएको अवस्था छ र नेपालकै सिनारीमा हेर्ने हो भने सबैभन्दा धेरै ब्याज अनुदान बाँड्ने जिल्ला पनि हाम्रो। मेरो यहाँनिर एउटा जिज्ञासा, यो सामान्य मान्छेहरूलाई पनि जिज्ञासा हुनसक्छ, किन यो युवा तथा साना व्यवसाय स्वरोजगार कोषले चाहिँ ब्याङ्क वित्तीय होइन संस्थाहरू त्यस्तै गरी सहकारीहरूसँग किन चाहिँ यसरी समन्वय गर्नु परेको होला, डाइरेक्ट चाहिँ लगानी गर्न किन नसकेको होला युवाहरूलाई? अत्यन्त सान्दर्भिक विषय उठाउनुभयो। नेपालमा साँच्चै एउटा त्यस्तो किसिमको नीतिको व्यवस्था छैन जो हामी अझै पनि नेपालीहरूमा साँच्चै राज्यप्रतिको जवाबदेहिता छैन। हामीले राज्यको एउटा कुनै पनि कर्जा लिइसकेपछि त्यो कर्जालाई सहज ढङ्गबाट तिर्नुपर्छ भन्ने मान्यताको विकास अहिले पनि आम नेपालीमा भइसकेको अवस्था छैन। किनकि नेपालको पुरानो परिवेशलाई हेर्दै आयो भने कुनै पनि राज्यले नेपालमा भएका कुनै पनि क्षेत्रमा प्रमोटका निम्ति या प्रवर्धनका निम्ति लगानी गरेको लगानी अहिले पनि ती लगानीहरू साँच्चै जुन शीर्षकमा लगानी गरिएको त्यो शीर्षकमा त्यसले सफलता हासिल गरेको अवस्था छैन। किनकि आम नेपालीहरू नै राज्य अनुदान व्यवसाय गरेर अनुदान पाउनुभन्दा पहिल्यै मान्छेहरू अनुदान खोजेर व्यवसाय गर्ने प्रवृत्ति नेपालीहरूमा हाबी छ। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, आम सञ्चारबाट अहिले पनि निहाल्न सक्छौँ नेपालीहरूको ट्रेन्ड कस्तो छ, मानसिकता कस्तो छ भने प्रदेशले अनुदान बाँड्छ या स्थानीय सत्ताले अनुदान बाँड्छ या राज्य केन्द्रीय सरकारले अनुदान बाँड्छ भन्ने सुइको मात्र नेपालीको कानमा पर्यो भने त्यो पढ्दै गर्दा पहिला अनुदान ल्याएर व्यवसाय गर्नुपर्छ कि आफ्नो लगानीबाट म उद्यमी बन्नुपर्छ भन्ने मानसिकता कम छ। त्यसो भएको हुँदा पनि सोझै युवा स्वरोजगार कोषले सोझै युवाहरूको हातमा पुर्याउने साँच्चै एउटा त्यो चेन छैन। त्यो हामीसँग माथिदेखि तलसम्मको एउटा संयन्त्रको अभाव छ। त्यो अभावले के गर्छ भने वास्तविक युवा आज बेरोजगार भएको युवा पहिचान गर्न हामीसँग त्यत्रो धेरै जनशक्ति छैन र नवलपरासी जिल्ला आफैमा एउटा सानो छैन र मैले औषधि नगरपालिकाभित्र बस्ने एउटा युवा बेरोजगार हो कि होइन भनेर मैले त्यसलाई फाइन्ड आउट गर्न मलाई 1 हप्ता लाग्छ र साँच्चै त्यो युवाले व्यवसाय गर्छ कि गर्दैन भनेर पत्ता लगाउन सबैभन्दा ठुलो चुनौती छ। दुईटा कुरा भयो। सहकारीमा पुग्नु भयो भने सहकारी सबैभन्दा पहिला यो कर्जा पाउने मान्छे सहकारीको सदस्य हुने प्रावधान छ।
सहकारी सदस्य नभइकन त युवाले कर्जा पाउन सक्दैन। जस्तै काउसदीमा कर्जा आयो, मानुष्य काउसदीको एउटा नवतिरुवणी बहुउद्देश्य सहकारी संस्था, यति बेला काउसदीमा 9वटा सहकारी संस्थाले कर्जा प्रवाह गरिरहेको छ। मान्नुहोस् हाम्रो नवलपुर जिल्लाको युवा स्वरोजगार कोषको सम्पर्क सचिवालयको रूपमा हामीले नवतिरुवणी बहुउद्देश्य सहकारी संस्थालाई विकास गरेका छौँ। यहाँ भएका जति पनि समस्या छन् आम सहकारीहरूले त्यहाँ गएर सोध्न बुझ्न सक्ने एउटा व्यवस्था मिलाएका छौँ। जस्तै मान्नुहोस् नवतिरुवणी बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा कर्जा आयो भने नवतिरुवणी बहुउद्देश्य सहकारी संस्था लिमिटेडले उसको कार्यक्षेत्रभित्रका सेयर सदस्यहरूमा प्रवाह गर्ने नीति छ र उसले आफ्नो कार्यक्षेत्रभित्रका सेयर सदस्यहरूलाई प्रवाह गर्ने नीति अनुरूप उसले जुन सदस्य उसको सहकारीको सेयर सदस्य हो उस सदस्यको बारेमा त्यहाँका सञ्चालक समिति, लेखा समिति, ऋण समिति या अन्य उपसमितिका मान्छेहरू जानकार हुन्छन्। भनेपछि यसरी म तपाईँलाई विषयमा रोकेँ भनेपछि दुईवटा कुरा बुझ्यो तपाईँको कुराबाट चाहिँ। तपाईँको आशय चाहिँ के रह्यो भने एउटा कुरा त हामीसँग जनशक्ति कम छ, पक्कै हो। दोस्रो कुरा हामीले डाइरेक्ट लगानी गर्दाखेरिमा युवाहरूले चाहिँ त्यो उनीहरूले चाहिँ जेमा लगानी गर्छु त्यसैमा लगानी गर्छ कि गर्दैन भन्ने हिसाबले यदि लगानी गरेन त्यो भने हैन त्यो जो लगानी गरेको रकम हुन्छ त्यो चाहिँ डुब्ने सम्भावना हुन्छ, जोखिम छ। त्यसकारण हामीले सहकारीहरूबाट समन्वय गरेको हो भन्ने कुरा बुझ्यो। मैले यहाँ बिचमा तपाईलाई अब बिना धितो लगानी गर्ने भन्नुभएको छ। सहकारीहरूमा, ब्याङ्कहरूमा अथवा वित्तीय संस्थाहरूमा त अब त्यो धितो राख्ने चलन त होला नि त। फेरि अब बिना धितो भनेर सरकारले भन्ने अनि सहकारीहरूमा धितो राख्ने चलन छ होला। म तपाईँलाई यो कुरा क्लियर त बनाएर गराइन्छ फरक। यो मिडिया मार्फत यो बुद्ध दर्शन टेलिभिजन सुनेर बस्ने तमाम बेरोजगार युवाहरूलाई पनि म यो बीचबाट के जानकारी गराउन चाहन्छु भने अहिले जुन विषय उठाउनु भएको थियो कि ब्याङ्क तथा वित्तीय संस्थाबाट सहकारीबाटै लगानी गर्नुपर्ने कारण किन भन्नुभएको छ। खासमा हामी कर्जा चाहिँ सोझै बेरोजगार युवाको हातमा दिन सक्दैनौँ किनकि हामीसँग त्यो संयन्त्र छैन। अघि पनि मैले जानकारी गराएँ र सोझै युवाको हातमा हामी कर्जा दिँदै गर्दा त्यो कर्जा अत्यन्तै जोखिमताको उच्च शिखरमा पुग्ने, त्यो जोखिम हामीले मेन्टेन गर्न नसक्ने एउटा अवस्था पनि छ। र अर्को अवस्था के हो भने हामीले ब्याङ्क तथा वित्तीय संस्था र सहकारीहरूलाई कर्जा हामीले प्रवाह गर्दै गर्दा हामी नीतिगत रूपमा टर्म एन्ड कन्डिसन छन्, हामीले केही शर्तहरू राखेका हुन्छौँ, केही सम्झौता गरिमेलाई केही एग्रिमेन्ट गरेका हुन्छौँ। त्यो सम्झौता पत्रमा थुप्रै कुराहरू उल्लेख गरेका हुन्छौँ र जुन उल्लेख गरिएका कुराहरूमा सहकारी सिङ्गो सहकारी बाद दिएको हुन्छ र त्यो सम्झौता भन्दा बाहिर सहकारी जान नसक्ने गरी हामीले सहकारीलाई एउटा परिबन्धमा या सहकारीलाई त्यो किसिमले हामीले सम्झौताभित्र राखेका हुन्छौँ। र अर्को कुरो हामीले सहकारीलाई कर्जा दिने हो, हामीले युवालाई कर्जा दिने होइन। देशैभरि हाम्रो नीति के हो भने सहकारीलाई हामीले यति बेला 5%मा कर्जा दिन्छौँ, 5%मा हामी सहकारीलाई कर्जा दिन्छौँ। सहकारीले कर्जा हामीसँग सम्झौता भइसकेपछि सहकारी खातामा हामीले पैसा सम्झौता बमोजिमको 50 लाख 1 करोड पैसा राखिदिइसकेपछि ऋण राखिदिइसकेपछि सहकारीले पहिला उसको सहकारीको सञ्चालक समितिहरूले सूचना आवेदन प्रकाशन गर्छन्। ल है हाम्रो सहकारीमा यति लाख आएको छ, यति लाख मध्येको पहिलो किस्ता हामी बजारमा युवा बेरोजगारहरूलाई लगानी गर्न इच्छुक छौँ। युवा स्वरोजगार कर्जा लिएर व्यवसाय गर्न चाहने तमाम युवाहरू आवेदन दिन सक्नुहुनेछ भनेर उनीहरू सार्वजनिक ठाउँमा सूचना टाँस गर्छन्। सहकारीले जोसँग तपाईँहरूको कर्जा चाहिँ सम्झौता भएको छ उक्त सहकारीले त्यसपछि बजारमा उनीहरूले सार्वजनिक ठाउँहरूमा सूचना टाँस गरे बमोजिम तमाम युवाहरूको आवेदन पर्छ। तर सबै आवेदन परेका युवाहरूले कर्जा पाउन सक्दैनन् किनकि युवा स्वरोजगार कोषको प्रकृति, युवा स्वरोजगार कोषको मर्म र निर्देशिका बमोजिम जसले पाउनु पर्ने ती युवाहरूले कर्जा पाउनको निम्ति उपयुक्त हुन्छन् र युवाहरूले 10%मा यो कर्जा पाउँछन्। हामी सहकारीलाई 5%मा दिन्छौँ, युवाहरूले 10%मा पाउँछन् र सहकारीले लगानी गरेपछि सहकारीले हामीलाई तिर्छ, युवाले सहकारीमा तिर्छ। यस्तो किसिमको चेन बनाइएको हुँदा अलिकति लगानी गर्न सहज हुने, जोखिम डिभाइड हुने अवस्था। त्यो त हो कि मेरो जिज्ञासा खासमा के हो भने युवा तथा साना व्यवसाय स्वरोजगार कोषको उद्देश्य भनेको बिना धितो मैले यहीँनिर सोधेँ अधिकतम कति लगानी गर्नुहुन्छ, न्यूनतम कति? युवा स्वरोजगार कोषको पहिलाको लगानीको अवस्था कस्तो थियो? 30,000 देखि 2 लाखसम्म दिने। जति बेला 2065 सालमा एउटा शोध गरियो एउटा अर्थविदहरूले या आर्थिक संरचनाले कि नेपालमा कति रकमले नेपाली युवा रोजगार हुन सक्छ भन्ने कुरालाई आइडेन्टिफाई गर्दै गर्दा त्यो प्रतिवेदन जारी गर्दै गर्दा नेपालमा 30,000 देखि 2 लाखसम्मले युवा बाँच्न सक्छ। एउटा चटपट गर्ने ठेला गर्ने मान्छेले 30,000 पायो, आजको दिनमा बेरोजगार भएर बसेको युवाले व्यवसाय गर्न सक्छ भन्ने एउटा शोध, एउटा प्रतिवेदनले
त्यो पेश गरिसकेपछि हामीले 50,000 देखि 2 लाखसम्म लगानीको दायरा बनाऊ। तर नारायणीमा थुप्रै पानी बग्दै गर्दा नेपालको परिवर्तन सिङ्गो परिवर्तन अगाडि बढ्दै गर्दा रेमिट्यान्सले नेपाललाई यतिसम्म माथि उठाउँदै गर्दा अब 50,000ले युवा रोजगार हुन सक्ने सम्भावना छैन भन्ने आकलन भइसकेपछि हामीले अहिले बढाउनु भएको छ 5 लाखसम्म 5 लाखसम्म पुर्याउनु भएको छ। 5 लाखसम्म त्यो कुरालाई पुर्याएका छौँ। कार्यविधि बन्ने अन्तिम तयारी छ। कार्यविधि बन्दै गर्दा यो कुरा लगानी सम्पन्न गर्ने कुरामा 5 लाखसम्म एउटा युवाले पाउने कुरामा त्यो कार्यान्वयन भइसकेको अवस्था छैन होइन। यो हाम्रो बोर्ड मिटिङले पास गरिसक्यो। हाम्रो आफ्नो कार्यविधि अन्तिम लगभग सकियो भन्दा पनि हुन्छ। र अर्को कुरो हालसम्म चाहिँ 2 लाख नै छ नि त। हालसम्म 2 लाखै छ। अब आउने नयाँ सम्झौताहरूमा अब 5 लाख कार्यान्वयन भएर आउने अवस्था छ, जुन बिना धितो कसरी सम्पन्न हुन सक्छ। अहिले यति बेलासम्म हामीले बिना धितो लगानी गरेका छौँ। त्यही त युवा तथा साना व्यवसाय स्वरोजगार कोषको नीति बिना धितो लगानी गर्ने भनेको छ। तपाईँहरूले सहकारी मार्फत सहकारीसँग अथवा वित्तीय ब्याङ्कसँग तपाईँहरूको कर्जा सम्झौता हुन्छ होइन। अब भन्दाखेरि चाहिँ बिना धितो भन्ने, तर जो सहकारीहरू छ यिनीहरूले त धितो राख्ने गरे होला नि त। छैन भन्नुहुन्छ भने कुनै पनि सहकारीले दृष्टिबन्धक या ठाडो रोक्का गर्न पाउने कुनै पनि प्रावधान छैन। सहकारीलाई पूर्व सहमति अनुसार पूर्व एग्रिमेन्ट अनुसार नै त्यो कुराको व्यवस्था छ। कुनै पनि ऋणी 2077 जना कुनै पनि ऋणीले मैले दृष्टिबन्धक गर्नु पर्यो, मैले ठाडो रोक्का गर्नु पर्यो भन्ने त्यो कुनै गुनासो पनि छैन। र अर्को कुरो, जुन व्यवसायलाई लगानी गर्ने हो त्यो व्यवसायलाई लगानी गर्नुभन्दा अगाडि हामीले 1 दिने अभिमुखीकरण तालिम सञ्चालन गर्छौँ। म आफै त्यो तालिमको प्रमुख भएको हुनाले, यो जिल्लाको तालिम संयोजक भएको हुनाले म आफै तालिम दिन जाने व्यवस्था छ। र सँगसँगै तालिम दिनुभन्दा अगाडि ती जसका आवेदन परेका हुन्, जसले कर्जा पाउन योग्य छन् र जसलाई सहकारीले छनौट गर्यो ती फाइलहरू हामी हेर्छौँ। ती फाइलमा कबुलियतनामा या मन्जुरीनामा, नागरिकताको फोटोकपी, लाल पूर्जाको फोटोकपी, कर तिरेको रसिदको फोटोकपी, या ऊ अहिले जग्गा हो प्रति जग्गामा बसिरहेको छ, भूमिविहीन हो भने नगरपालिका वडा कार्यालयले भूमिविहीन भएको सिफारिस, र श्रीमानले लिने हो भने श्रीमतीको मन्जुरीनामा, श्रीमतीले लिने हो भने श्रीमानको मन्जुरीनामा, र उसको ठाडो निवेदन र सहकारीले बनाएको शेयर सदस्यता प्रमाणपत्र। यहाँभन्दा अरू खासै हाम्रो युवा स्वरोजगारको कर्जा प्राप्त गर्ने कुनै पनि व्यवसायले अरू कुरा राख्नुपर्ने प्रावधान छैन। धितो भनेर त्यस्तो चाहिँ के छैन। उसको धितो भनेको उसको प्रतिष्ठा हो, उसले समाजमा दिएको योगदान हो, या धितो भनेको उसको हातमा भएको सिप इलम नै हो। यदि त्यो युवाले चाहिँ जो लिएको ऋण हुन्छ होइन, त्यो यदि समयमै त्यो किस्ताहरू तिर्न सकेन, ब्याज तिर्न सकेन भने तपाईँहरूले चाहिँ समय अवधि चाहिँ कति तोक्नुहुन्छ? अनि त्यो कर्जा उठाउनको लागि विशेष गरी मैले अध्ययन गर्दाखेरि सामाजिक बहिष्कार गर्नेदेखि लिएर सरकारी होइन निकायमा पाउने सेवा सुविधा रोक्का गर्ने विविध भनेर भनेको छ। यो कतिको उचित जस्तो लाग्छ? उचित भन्दा पनि सबै भगवान् गौतम बुद्ध हुँदैन। भगवान् गौतम बुद्ध पनि छान्दै जानुभयो भने एउटा बुद्ध, 2टा बुद्ध, 3टा बुद्ध गर्दाखेरि 100औं बुद्ध पुगेपछि भगवान् गौतम बुद्ध हुने हो। कानुनी प्रावधान या दण्ड सजायको व्यवस्था भनेको जसले त्यसको बर्खिलापमा जान्छ या जसले नियतवश त्यो कुरालाई टेर्दैन, कानुनी निकायमा या नियमनकारी निकायमा हुने व्यवस्था त्यही हो होइन। हामीले विधिको शासनलाई मान्नेतिर लाग्नुपर्छ। एक दोस्रो कुरा, जुन तपाईँले उठाउनु भएको छ, कर्जा व्यवसाय सुरु गर्दै गर्यो, व्यवसाय सुरु गरेको मान्छेले कर्जा हिनामिना गर्यो, तिरेन भने त्यसलाई सामाजिक बहिष्कृत मात्रै भन्ने कुरा ऊ मात्रै होइन। यदि कहीँ कतै सहकारी सञ्चालकले पनि यो कर्जा हिनामिना गर्यो भने सहकारी सञ्चालकले पनि उसलाई जे कारबाही गरिन्छ त्यही अनुसारको कारबाही सहकारी सञ्चालकले पनि भोग्नुपर्छ। किनकि सहकारी सञ्चालकले सहकारीले पनि कर्जा ल्याउँदै गर्दा सहकारीका सञ्चालक, लेखा समिति, ऋण समिति, सञ्चालक समिति र व्यवस्थापक सहितको उनीहरूको लाल पूर्जा फोटोकपी, कर तिरेको रसिदको फोटोकपी, र हामीले कहीँ कतै कर्जा हिनामिना गऱ्यौँ भने राज्यले दिने कुनै पनि राज्यले गर्ने असल उपरमा हामी सौला बुझेला भनेर उनीहरूले नै पहिला कबुलियतनामा गरेर यो कर्जा ल्याएका हुन्छन्। र अर्को कुरा, जुन व्यवसायले कर्जा लानु भएको 2-4वटा किस्ता तिर्नु हो, 5-7वटा किस्ता तिर्नु हो, यो के कस्तो हुन्छ भने 3 वर्ष 6 महिनाको पिरियड हुन्छ, 3 महिनादेखि 6 महिनासम्मको ग्रेस पिरियड हुन्छ। यसमा 2 लाख ऋण लियो भने त्यो 12 किस्ता हुन्छन्, 4-12वटा किस्ता हुन्छन्, 6 महिना ग्रेस पिरियड हुन्छ। 3 महिनादेखि 6 महिनासम्म व्यवसायको प्रकृति हेरेर ब्याज मात्रै तिर्ने र बाँकी 3 वर्ष
अब ती 3 महिनाका हिसाबले किस्ता र ब्याज तिर्ने। 3 वर्षभित्र त्यो पुरा 3 वर्षभित्र त्यो पुरा गरिसक्नुपर्ने। यदि 12वटा किस्तामा 2टा 3टा किस्ता तिरेर कसैले म तिर्दिनँ भन्यो, नियत बस कसैले ल म कुम्ठिजरी खोज्छु म तिर्दिनँ, कसले के गर्न सक्छ भन्ने अवस्था आयो भने सबैभन्दा पहिला त्यो कुरालाई सहकारीले अन्डरस्ट्यान्डिङ गर्ने कुरा हो। सहकारीमा 5-10 जना मात्र शेयर सदस्य हुन्नन्। आजको सहकारीमा केही नभए पनि 1500 देखि 20,000, 22,000, 26,000, 38,000, 42,000सम्म शेयर सदस्यहरू छन्। ल 2,000-3,000 शेयर सदस्य भएको सहकारीले किन उही व्यक्तिलाई लगानी गरेको? त्यो शेयर सदस्य छनौट गर्ने जिम्मा त सहकारीको, हामी त गएर छनौट गर्दैनौँ। पहिला सबैभन्दा पहिला जिम्मा सहकारी लिनुपर्छ। र त्यसपछि ऋणीले तिरेन, ऋणीलाई सबैभन्दा पहिला मौखिक जानकारी गराउने, सहकारीको कर्जा फाँटको कर्मचारीले पहिला जानकारी गराउने व्यवस्था हुन्छ। सहकारीको विशेष गरी त्यो तपाईँहरूले लगानी गर्नुभएको ऋण चाहिँ असुल उपर अथवा त्यो फिर्ता नहुने अवस्था आयो भने सहकारी नै सक्रिय हुन्छ। किनकि सहकारी लगानी गरेको मैले अघि तपाईँले उठाउनु भएको विषयलाई जोड दिएँ। र यसरी सबैभन्दा पहिला सहकारीको ऋण शाखाको कर्मचारीले ऋणी जसले हिनामिना गर्ने मनसाय बनाएको छ त्यो ऋणलाई सबैभन्दा पहिला उनीहरूले सूचना प्रवाह गर्छन्। तपाईँको भाका नागरिक किस्ता नागरिक तपाईँ तिर्न आउनुहोस्। हल किनभने मान्छेको दुईवटा मानसिकता हुन्छन्। वास्तवमै नियतिले तिर्न नसकेको मान्छे र नियतले तिर्न नसकेको मान्छे छुट्टिन्छ। र यसरी ठग्दै गएपछि उनीहरूले पत्रचार गर्छन्। पत्रचार गर्दै गइसकेपछि पहिलो दोस्रो तेस्रो पत्रचार गर्दा पनि उसले टाल गर्यो अटेर गर्यो भने सहकारीले जिल्ला प्रशासन कार्यालयमा हाम्रो सम्पर्क सचिवालय छ, त्यहाँ मलाई अरू कानुनी उपचारहरू अगाडि बढाउन सकिने। कानुनी उपचारमा के हुन्छ भने सरकारवादी मुद्दा, सरकारी धनी हिनामिना गरेको एउटा उसलाई मुद्दामा कारबाही गर्ने प्रक्रिया हुन्छ। त्यसमध्ये विद्युत काट्ने, खानेपानी काट्ने, दूरसञ्चारबाट टेलिफोन काट्ने, तपाईँको स्थानीय निकायका सबै सिफारिसहरू रोक्का गर्ने, शैक्षिक प्रमाणपत्रहरू जफत गर्ने, कालो सूचीमा राख्ने, त्यसपछि सामाजिक बहिष्कृत गर्ने र मतदान दिने सिद्ध अधिकार। त्यति भएपछि त लगानी डुब्ने सम्भावना रहेन। अहिलेसम्म मेरो नवलपरासी जिल्लामा, हाम्रो नवलपरासी जिल्लामा 1 रुपैयाँ कसैले तिर्न बाँकी छ भन्ने त्यस्तो अवस्था छ। ठिक छ प्रितम सर, अब हामी कार्यक्रमको अब लगभग अन्त्यतर्फ पनि आइसक्यौँ। हामी बसेको पनि लगभग आधी घन्टा जति भइसक्यो। अब मैले केही अन्य विषयहरू उठान गर्नु बाँकी नै छ। अब हामी अलिक फरक प्रसङ्ग उठाउँ। जस्तो अहिले प्रधानमन्त्री स्वरोजगार कोष भनेर पनि आएको छ। त्यसै गरी तपाईँहरूको पनि यो कार्यक्रम चालु हुँदैछ। एकदम सटिकमा तपाईँहरूको उद्देश्य र यो मा चाहिँ अहिले त्यो त्यस्तो होइन समन्वय मेल अथवा अलिकति फरक के छ, त्यो तपाईँहरूलाई डिस्टर्ब गरेको जस्तो अथवा के छ, उद्देश्य एउटै हो कि जस्तो लाग्यो? खासै हामीलाई जस्तै हाम्रो काम प्रक्रियामा यसले हामीलाई कहीँ कतै बेमेल बनाएको अवस्था चाहिँ छैन। अब यसको पनि किनभने बेरोजगार टार्गेट त युवाहरूमै छ। पार्टी र दलको त हुँदैन। बेरोजगारी एउटा समस्या हो, जुन समस्यालाई सम्बोधन गर्ने, जुन समस्याको निवारण गर्ने दायित्व राज्यकै हो। र जुन प्रधानमन्त्री रोजगार कार्यक्रमको विषय छ यो पनि राज्यकै दायित्व अन्तर्गत स्थानीय निकायहरूमा रोजगार सम्पर्क। तर एउटै उद्देश्य दुईटा कार्यक्रम भयो जस्तो लाग्यो। अब यसको अवस्था कस्तो छ भने यो गाउँ हरेक घर बेरोजगार हुने मान्छेहरूको डाटा सङ्कलन गरेर त्योबाट रोजगार दिने अवस्था, यसले पैसा दिने अवस्था चाहिँ होइन, यसले चाहिँ रोजगार दिने अवस्था हो। जो बेरोजगार छ उनीहरूलाई श्रम दिने र श्रम बापतको पारिश्रमिक दिने अवस्था हो। हामी चाहिँ मान्छेहरूलाई व्यवसाय बनाउने अवस्था हो। हामी चाहिँ फन्ड दिने र उद्यमी बनाउने र गर्दै गरेको व्यवसायलाई परिष्कृत र परिमार्जित गरेर ठुलो आकारमा बनाउने र जुन रोजगारको प्रधानमन्त्री रोजगारको विषय छ, गाउँबाट घरबाट बेरोजगारको डेटा कलेक्सन गरेर मान्छेले इच्छाएको व्यवसाय के गर्न चाहेको, उद्यममा जान चाहेको कि सिप मुलकमा जान चाहेको कि मजदुरका रूपमा जान चाहेको के हो, त्यो अवस्थाले औद्योगिक व्यवस्थामा जान चाहेको कि त्यो अवस्थाले उनीहरूलाई रोजगारको व्यवस्था दिने अवस्था हो। हामी स्वयं स्वरोजगार बनाउने, उद्यमी बनाउने, मालिक बनाउने अवस्था हो भने यसको अवस्था चाहिँ मानिसहरूलाई रोजगार प्रवाह गर्ने अवस्था हो। त्यो हिसाबले अब तपाईँहरूको उद्देश्य आखिर बाटो के हो भने जसरी हुन्छ मान्छेहरूलाई बेरोजगारीको अन्त्य गराउने लक्ष्य नै हो जस्तो लाग्छ मलाई। अब मेरो एउटा जिज्ञासा, जस्तो ऋण चाहिँ अन्य वित्तीय संस्थाले पनि प्रवाह गरिराखेको अवस्था हुन्छ होइन? तपाईँहरूबाट ऋण लिनु र अन्य वित्तीय संस्थाबाट ऋण लिनुमा फरक चाहिँ के छ? एक्ज्याक्टली एकदम अति नै सान्दर्भिक विषय उठाउनु भयो। खास गरी
यो कर्जा सटिकमा भन्नु एकदम यो कर्जा नेपाल सरकार कर्जा हो। यो कर्जा कुनै पनि व्यक्तिले सहकारी या ब्याङ्कमा निक्षेप गरेको कर्जा होइन, ताकि उसले माग्ने बित्तिकै मिलोस्। हामी हजारौँ मान्छेहरूबाट, सयौँ मान्छेबाट यो कर्जा प्राप्त गर्ने मान्छेहरूको छनौट गर्छौँ। एक दोस्रो, यो कर्जा पाउने मान्छेहरूको हकमा बिना धितो कर्जा पाउँछन्। 2 नम्बर, कर्जाको अवधि 3 वर्ष 6 महिना हुन्छ। 12 किस्तामा यो कर्जा असुली हुन्छ। जो मान्छेले कर्जा प्राप्त गर्छ, कर्जा प्राप्त गरेको दिनमै सहकारी संस्थाका व्यवस्थापक या म्यानेजरहरूले अनलाइन बिमा गर्ने व्यवस्था छ। कर्जा पाउने ऋणीको हकमा उसले कर्जा पाएको मितिले 3 वर्ष 5 महिना 29 दिनसम्म उसको नेपाल सरकारले राष्ट्रिय बिमा संस्थान, राष्ट्रिय बिमा कम्पनी मार्फत उसको निःशुल्क बिमा गरिदिने व्यवस्था छ। कर्जा बिमा भनेको के हो भने, जुन ऋणीले, मान्नुहोस् रामबहादुर दर्लामी मगरले आज कुनै सहकारीबाट कर्जा लिनुभयो भने, रामबहादुर दर्लामीले कर्जा लिएको दिनदेखि 3 वर्ष 5 महिना 29 दिनसम्म उनले लिएको 2 लाख 5 लाख जति कर्जा लिएको त्यो कर्जा बिमाको व्यवस्था छ। जुन बिमा गर्न लाग्ने 1 रुपियाँ पनि पैसा उसले तिर्नु पर्दैन, सहकारीले पनि तिर्नु पर्दैन, नेपाल सरकारले तिर्छ। दोस्रो कुरो, कर्जा लिएको व्यक्ति 3 वर्ष 5 महिना 29 दिनको पिरियडमा कहीँ कतै भवितव्य भएर गाडीले हानेर, आगोमा परेर, रुखबाट खसेर, पहिरोमा परेर, भूकम्पमा परेर, खोलाले बगाएर या कुनै त्यस्तो बाघ गैँडा कुनै त्यस्तो भवितव्य असामयिक निधन भयो भने उसले जति कर्जा लिएको 3 वर्ष 5 महिना 29 दिनभित्र कहीँ कतै भवितव्य परेर उसको असामयिक निधन भयो भने उसले जति कर्जा लिएको त्यो कर्जा मिना हुन्छ। अर्को कुरा, ऋणीले कुनै पनि पशु चौपाया, गाई, बाख्रा, भैँसी, पाडा, बङ्गुर, माछा, तरकारी, खेतीसम्म कुनै पनि व्यवसाय गरेको ऋणीको कहीँ कतै क्षति भयो भने त्यो क्षति पनि राष्ट्रिय बिमा कम्पनीले उपलब्ध गराउँछ। उसको पशु चौपायाको मूल्य बराबरको अधिकतम 90% उसलाई क्षतिपूर्ति दिने व्यवस्था छ। जुन पशु चौपायाको बिमा गर्न लाग्ने पैसा पनि नेपाल सरकारले तिर्छ। जस्तै अब व्यवसाय सञ्चालन गरेका, उद्यम सञ्चालन गरेका मान्छेहरूको परियोजनामा आगो लागि भयो, भूकम्प, खोलाले बगायो, पहिरोले बगायो भने पनि यसको व्यवस्था पनि नेपाल सरकारले क्षतिपूर्तिको व्यवस्था गरेको छ। र अझै अर्को कुरा पनि के छ यसमा, अझै कुरा के छ भने, जस्तै कृषि र पशुपालन गर्ने व्यवसायका निम्ति, कृषि व्यवसाय गरिरहने, तरकारी खेती गरिरहने मान्छेका निम्ति जेटिए तालिमको 7 दिनदेखि 15 दिनसम्मको व्यवस्था गरेको छ। र पशुपालन गर्ने मान्छेको निम्ति बिजी लगेको दिनदेखि सालना नफाल्दाको बेलासम्म हुन सक्ने सबै कुराहरू, गोबर चेक जाँचदेखि लिएर विभिन्न रोगहरू पहिचान गरेर सुई खोप लगाउन सक्ने व्यवस्था सहितको तालिमको व्यवस्था छ। अझै अर्को कुरो के पनि सुन्नुहोस् भने, यो ऋण लिएको ऋणीले 3 वर्ष 6 महिना 20मा 12वटा किस्ता हुन्छन्। ती किस्ता कुनै पनि दिन भागा नलगाइकन मासिक ब्याज र त्रैमासिक किस्ता भुक्तान गर्ने ऋणीले 3 वर्ष 6 महिनाको पिरियडमा जति ब्याज तिर्छ त्यो ब्याजको कुल ब्याजको 60% ब्याज फिर्ता पाउँछ। फिर्ता पाउँछ। त्यसैले यो कर्जा ब्याङ्क तथा वित्तीय संस्था र सहकारीको कर्जा भन्दा यो आकाशौँ फरक छ। यो संसारमा कहीँ पनि यस्तो कर्जा छैन। कर्जा खाने ऋणी मरेर ब्याङ्कले टिठाएर आज कर्जा मिना गरेको, उसले पालेको पशु चौपाया मरेर ब्याङ्कले टिठाएर कर्जा मिना गरेको। र अझै जुन तालिमको व्यवस्था भने, जो तालिम लिन जान्छ व्यवसाय, तालिम सहकारीबाट हिँडेको दिनदेखि आउने दिनसम्मको उसलाई खाजा, नास्ता, आवास र गाडी भाडाको पनि व्यवस्था गर्छ। र सँगसँगै सिटिभिटीबाट मान्यता प्राप्त नेपाल सरकार शिक्षा मन्त्रालय इक्विभ्यालेन्ट भएको प्रमाणपत्रको पनि व्यवस्था गर्छ। भनेपछि धेरै राम्रो छ। समग्र रूपमा यो कर्जा नेपालकै पहिलो बहुआयामी कर्जा हो। तर यति राम्रो हुँदाहुँदै पनि तपाईँहरूको कहाँ ऋण लिन आउने युवाहरूको सङ्ख्या चाहिँ के छ, वृद्धि भइराखेको अवस्था छ कि? एउटा सहकारीमा यो कुरा उहाँसम्म जानकारी हुन नसकेको, पुग्न नसकेको अवस्था पनि होला। एउटा सहकारीमा 50 लाख कर्जा आयो भने करिब 300 जना युवाहरूको फार्म बढ्छ। यति धेरै युवाहरूको माग छ, यति धेरै युवाहरूको माग छ कि हामी करिब 20% युवाहरूको मागलाई पनि सम्बोधन गर्न सकिरहेका छैनौँ। मैले योभन्दा अगाडि पनि प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगर परासीको जिल्ला प्रमुख हुँदै गर्दा, यहाँ शम्भु प्रसाद मरासैनी प्रमुख जिल्ला अधिकारी हुँदै गर्दा, कोषका कार्यकारी निर्देशक विष्णु प्रसाद गौतम, डाक्टर विष्णु प्रसाद गौतम र म स्वयं हामी आफैले यो जिल्लामा 1 अरब लगानी गर्नुपर्छ भनेका थियौँ गत साल। र थुप्रै नगरपालिका नगर प्रमुखहरूलाई, उपमेयरहरूलाई हामीले आह्वान पनि गऱ्यौँ, तपाईँको नगरपालिकाभित्र भएका तमाम सहकारीहरूलाई युवा स्वरोजगार कर्जा माग गर्नका निम्ति अनुरोध गर्नुहोस्, अपिल गर्नुहोस्, ताकि नवलपरासी जिल्लामा भएका करिब 477-78वटा सहकारीका केही नभए पनि 300 सहकारी आयो भने 300वटा सहकारी आउनु भनेको करिब 3 अरब रुपियाँ माग गर्नु हो।
भने सहकारीहरूलाई आवेदन हाल्न ल्याउनुहोस्। कमसेकम नवलपरासी जिल्लामा 1 अरब लगानी गर्ने वातावरण बनोस्। अब यो अवसरलाई नगर स्थानीय जनप्रतिनिधिहरूले कसरी लिनुभयो र सहकारी कर्मीहरूले कसरी लिनुभयो कस्तो छ भने यो सहकारीले जम्मा 5% मार्जिन पाउने, तर यहाँ सहकारीमा 18% लगानी गर्ने सहकारी भएको हुँदा यो नेपाल सरकारको कर्जा ल्याएर सहकारीमा आबद्ध भएका शीर्ष सदस्यहरूलाई यो प्रोत्साहन गर्ने, राहत दिने, अनुदानपूर्ण कार्यक्रम ल्याउनका निम्ति नै सहकारी कर्मीहरू इन्ट्रेस्टेड चाहिँ छैन। यो अलिकति सहरी क्षेत्रमा त सहकारीहरू हुन्छ होइन, तर अलिकति दुर्गम क्षेत्रमा भएका युवाहरूलाई चाहिँ कसरी समेट्नुहुन्छ? एकदम हामी यति बेला डेढगाउँमा पनि कार्यक्रम सञ्चालित छ। डेढगाउँ कृष्ण गण्डकीमा यो कार्यक्रम सञ्चालन छ। अब अहिले हामी रकुवामा पनि शालिग्राम सहकारीमा यो कर्जा कार्यक्रम अगाडि लाँदैछौँ। बुलिङटारमा पनि बुलिङटार बहुउद्देश्य सहकारी मार्फत कार्यक्रम लाँदैछौँ। यता राईकोटमा पनि जौवारी बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट यो कार्यक्रम लाँदैछौँ। तपाईँ सुस्ता बेलाटारी हुँदै धुर्कोट हुँदै यो लगभग नवलपरासी जिल्लाको पहाडी भूगोल पनि हामी कहीँ पनि छोडेका छौँ। दुर्गम भनिएका ठाउँमा पनि पुग्नु भएको छ। पुगेका छौँ। ठिक छ, यति राम्रो कार्यक्रम छ। यति राम्रो कार्यक्रम हुँदाहुँदै पनि तपाईँहरूमाथि पनि कहिलेकाहीँ प्रश्नहरू उठ्ने गरेका छन् होइन, कर्मचारी भर्नादेखि लिएर अन्य कुराहरूमा अनियमितता भएको कुरा, ऋण लगानी गर्दाखेरि तपाईँहरूको जुन नीति छ त्यो नीतिभन्दा बाहिर गएर कुन कुन क्षेत्रमा लगानी गर्ने भनेर भन्नुभएको छ तपाईँहरूलाई पनि थाहा होला। त्योभन्दा बाहेक अन्य ठाउँमा पनि लगानी, अन्य क्षेत्रमा अन्य विषयमा लगानी गरेको, त्यस्तै गरी आफ्नो अलि पहुँचको व्यक्तिलाई मात्रै लगानी गरेको, अनि नियमनकारी भूमिका चाहिँ अलिक कम अथवा निष्क्रिय जस्तो भएको, नियमन गर्दाखेरि पनि कागजमा नियमन गरे जस्तो गरिदिने होइन, निगरानी गरे जस्तो गरिदिने, अथवा उल्टो युवा तथा साना व्यवसाय स्वरोजगार कोषकै कर्मचारीहरूबाट सहकारीहरूबाट चाहिँ तलब भत्ता लिएको जस्तो एकदमै त्यस्तो आरोपहरू पनि आउने गरेका छन्। एकदमै छोटोमा अन्तिममा तपाईँले यसलाई कसरी चाहिँ धन्यवाद प्रस्ट्याउनुहुन्छ? तपाईँले जुन विषय उठाउनु भएको छ यो राज्यकै निम्ति चुनौतीको विषय उठाउनु भएको छ। जुन हामीले युवा स्वरोजगार कोषले लगानी गरेको लगानी सही ठाउँमा पुगेको छैन भन्ने जुन गुनासो छ या प्रश्न छ, मैले अन्य जिल्लाको सवालमा त्यति धेरै बोल्न सक्दिनँ, तर नवलपरासी जिल्लाको सवालमा चाहिँ त्यस्ता घटनाहरू छैनन्। पहुँचको आधारमा म आफै कसैलाई चिन्दिनँ, म आफैले मेरो मिलो मतमा कहीँ पनि त्यस्तो लगानीको वातावरण छैन। र मैले सहकारीमा पनि के भनेको छु भने सहकारी सञ्चालक या कर्मचारीले कुनै पनि सहकारी सञ्चालक र कर्मचारीले यो कर्जा लिनुभयो भने फिर्ता गर्नुपर्छ। नवलपरासी जिल्लामा 2-4वटा सहकारी सञ्चालकको कर्जा पनि फिर्ता गराएको छु मैले। यही औषधिमा पनि विषयभन्दा पर, कोषको मर्मभन्दा पर ठुला व्यवसायहरूमा लगानी गरिएका व्यवसाय 4-5वटा सहकारीको 4-5वटा कर्जा मैले फिर्ता गराएको छु। र यो समस्या थुप्रै आउने सवालमा सुन कालीगढको हिसाबले पनि यो कर्जाको समस्या आएको हुनाले मैले सहकारीहरूमा जुन भन्दै गर्दा सुन कालीगढमा काँचो सुन लिएर आएर बनाएर मैले ज्याला लिने हो भन्ने हिसाबले सहकारीले कन्भिन्स गरेर दिएको अवस्था पनि 5-7वटा सुन कालीगढको पनि मैले कर्जा फिर्ता गराएको अवस्था छ यति बेला। र अर्को कुरा, तपाईँले जुन सहकारी भित्रबाट युवा स्वरोजगार कोषको मान्छेहरूले पनि सहकारीबाट तलब भत्ता लिने त्यस्तो केही पनि छैन। सहकारीबाट तलब भत्ता लिने यो चाहिँ नामुमकिन, यो हुनै सक्दैन। नवलपरासी जिल्लामा भन्नुहुन्छ भने तपाईँले कहीँ कतै हेरेर लेखेर भन्न सक्नुहुन्छ कि 1 रुपियाँ कुनै सहकारीबाट पीडित भुजेलले लियो, पारिश्रमिक लियो भन्नुभयो भने त्यसको जवाब दिनको निम्ति, त्यसको नियमनकारी निकायमा म उभिनको निम्ति तयार छु। र अर्को कुरा, साँच्चै नियमन फितलो भयो भन्ने विषय जुन उठेको छ, म अरू जिल्लाको जिम्मा लिन चाहन्न, अरू जिल्लामा हुन सक्ला, तर नवलपरासीको हकमा नवलपरासी यस्तो जिल्ला हो, म तपाईँलाई 4-5वटा कुरा ब्रेक गरेको जिल्ला हो। यो सबैभन्दा धेरै ब्याज अनुदान बाँड्न सफल, सबैभन्दा धेरै उद्यमी बनाउन सफल, सबैभन्दा धेरै कर्जा भित्राउन सफल, सबैभन्दा धेरै नियमन गर्न सफल, सबैभन्दा धेरै पत्रकार सम्मेलन गर्न सफल। र अझै एउटा कुरा के पनि म भन्न चाहन्छु भने सहकारीमा आएर जिल्ला प्रमुख जिल्ला अधिकारीले सहकारीमै आएर सहकारीको कार्यक्रममा अध्यक्षता गरेको नेपालकै पहिलो जिल्ला हो। र प्रमुख जिल्ला अधिकारी, प्रहरी, प्रशासन, नेपाल सरकारका 10औं तहका अधिकृतहरू अन द स्पोट माछा पालनमा पुग्ने, भैँसी पालनमा पुग्ने, कुखुरा पालनमा पुग्ने, चाउचाउ उत्पादनमा पुग्ने करिब दर्जनौँ पटक, करिब 1.5 दर्जनभन्दा धेरै पटक हामी स्थानीय निकायमा, स्थानीय प्रशासन, पुलिस प्रशासन, अब सिडिओ प्रशासन र अन्य अधिकृतहरूसहित पुगेको पहिलो जिल्ला नवलपरासी हो भन्दै, र सबैभन्दा धेरै पत्रकार सम्मेलन गरेर कोषको नीति तथा कार्यक्रमको बारेमा, नवलपरासीको लगानीको बारेमा सबैभन्दा धेरै पारदर्शी गराउने जिल्ला पनि नवलपरासी भएको हुँदा यो विषय चाहिँ स्वीकार्न तयार छैन। अन्य विषय हुन सक्छन्,
अरू जिल्लामा त्यो सुधार गर्दै लानुपर्ने विषय भनेको छ। ठिक छ, अब यहाँको जिल्लामा राम्रै छ, यसको लागि तपाईँलाई होइन तपाईँ प्रशंसनीय पात्र पनि हुनुहुन्छ, त्यो अझै पनि राम्रो हुँदै जाओस्, यहाँलाई शुभकामना पनि छ। मैले यो प्रश्न किन राखेँ भने राष्ट्रिय सतर्कता केन्द्रले अध्ययन गर्दाखेरि यो राष्ट्रिय रूपमा भेटेको कुराहरू यस्तो रहेछ है, तपाईँहरू माथि पनि प्रश्न उठ्दो रहेछ भन्ने हिसाबले मैले जिज्ञासा मात्रै राखेँ। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ, एकदमै छोटोमा अब कतिपय युवाहरू चाहिँ बेरोजगार भएको अवस्था, केही गर्छु भनिराखेको भए तापनि त्यो के कसरी होइन अब त्यो मेसो नपाएर बसिराखेको अवस्था पनि हुनसक्छ। तपाईँ नवलपरासीको हकमा कहाँ कहाँ कसरी सम्पर्क गर्न सकिन्छ एकचोटि सर र छोटोमा, एकदमै छोटोमा? हस्, धन्यवाद। सबैभन्दा पहिला यो राज्यको एउटा संयन्त्र कस्तो छ भने राज्यले आह्वान यति ठुलो भलमबाट आह्वान गर्छ कि यो संसारै अब खस्दै छ कि आकाशै खस्दै छ कि अब साँच्चैको कायापलटै हुन्छ कि भन्ने हिसाबले राज्यले एउटा त्यो हुङ्कार फिजाउँछ। तर जब प्रोसिड्युरहरू हुन्छ, प्रोसिड्युर यति ल्याक छ कि तपाईँको बोलेका कुराहरू पुरा हुन वर्षौँ लाग्छ। युवाहरू विदेशबाट फर्किने लहरको यति धेरै छ, तर राज्यले जुन कुरा दिनुपर्ने हो, जुन कुरा आह्वान गरेको छ त्यो कुरा पुरा गर्न चाहिँ कानमा तेल हालेर बसेको जस्तै अवस्था हो। र यद्यपि हुँदाहुँदै पनि सबै मान्छेहरूले फेरि त्यही कुरा मात्रै हेरेर फेरि संसार चल्दैन, या कार्यक्रमको प्रभावकारिता चल्दैन। र नवलपरासी जिल्लामा गैँडाकोटदेखि सुनोलसम्म, धुरकोटदेखि सुस्तासम्म, डेढगाउँदेखि काउसतीसम्म थुप्रै सहकारीहरूमा कर्जा कार्यक्रम लागू भएका छन्। र रिसेन्टली अबको केही दिनभित्र हुप्सुगढ गाउँपालिका गिरुबारीमा सैदपुर पर्दुक बहुद्देश्य सहकारी संस्था लिमिटेडमा कर्जा लगानी हुँदैछ। भूमैको सिद्धार्थ बहुद्देश्य सहकारी संस्था लिमिटेडमा कर्जा लगानी हुँदैछ। अब छिट्टै नवलपरासीका सबैभन्दा धेरै मध्यबिन्दु नगरपालिकामा लगानी हुने अवस्था छ। त्यसपछिका सुनौल नगरपालिकामा, त्रिवेणी सुस्ता गाउँपालिकामा, त्यसपछि बुङदिगाली गाउँपालिकामा, र त्यसपछि गैँडाकोट, प्रगतिनगर, देवचुली, काउसती जिल्लाका सबैजसो सहकारीहरूमा यो युवा स्वरोजगार सँग चाहिँ कर्जा सम्झौता भएको छ। तपाईँले आफ्नो पाएक पर्ने सहकारीमा गएर बुझ्न सक्नुहुन्छ। करिब 32-36वटा सहकारीहरूमा अब कर्जा कार्यक्रम रिसेन्टली लगानी हुने अवस्थामा छ। र हालै 2-4 दिन 5-7 दिनको पेरिफेरीमा गिरुबारी स्थित सैदपर्दुक र भूमै स्थित सिद्धार्थ बहुद्देश्य सहकारी संस्था लिमिटेडमा कर्जा लगानी हुने अन्तिम तयारीमा छ। बेरोजगार युवाहरू हुनुहुन्छ भने त्यहाँ सम्पर्क राख्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद छ प्रितमजी, तपाईँले आफ्नो यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र युवा तथा साना व्यवसाय स्वरोजगार कोषको बारेमा धेरै जानकारी पनि दिनुभयो। यहाँलाई एकदमै हार्दिक धन्यवाद छ। खास गरी धन्यवाद छ प्रेम सरलाई पनि विशेष धन्यवाद छ। र खास गरी अझै धन्यवाद चाहिँ बुद्धदर्शन टेलिभिजन, जसले युवा तथा सानो व्यवसाय स्वरोजगार कोषका नीति तथा कार्यक्रमको बारेमा र हजारौँ युवाहरूका जिज्ञासाको बारेमा यो तपाईँको बुद्धदर्शन टेलिभिजनको यो कार्यकक्षमा आएर केही कुरा राख्ने सुवर्ण अवसर प्रदान गर्नुभयो, त्यसका निम्ति विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। कार्यक्रम विशेष सवालको आजको अङ्कमा हुनुहुन्थ्यो प्रितम भुजेल, युवा तथा सानो व्यवसाय स्वरोजगार कोष नवलपरासीका सदस्य सचिव। विशेष गरी हामीले युवा स्वरोजगार कोष भने चाहिँ के हो, कसरी चाहिँ युवाहरू यसबाट लाभान्वित हुन सक्छन् भन्ने आदि विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।